नमस्कार। सातै प्रदेशको ताजा खबरहरुको संगालो प्रदेश समाचारमा स्वागत छ। म दिपेश किमिरे। प्रदेश समाचार सुरु गरौं। अहिले सबका मुख्य समाचारबाट कञ्चनपुरका सीमा क्षेत्रबाट चोरी तस्करी मार्फत अवैध सामान भेट्रिन थालेपछि सुरक्षा गस्तीमा कडाई। एक हप्तामा 1 करोड बढीको सामान बरामद। चाडपर्वलाई लक्षित गरी कपिल वस्तु ट्राफिक प्रहरीद्वारा 5 स्थानमा यात्रु सहायता कक्ष स्थापना। सवारी साधनमाथि पनि विशेष निगरानी। मौतरीको ग्रामीण क्षेत्रका सामुदायिक विद्यालयहरूमा शिक्षकको चरम लापरवाही। गुणस्तरहीन अध्यापनका कारण विद्यार्थीको बिजो। र बाढीले क्षतिग्रस्त भोजपुरको सामुदायिक लिफ्ट आयोजनाको मर्मत र निर्माणको काम सुरु। दशैं अघि नै आयोजना सञ्चालन गर्ने तयारी। आजको प्रदेश समाचार सुरु गरौं। कञ्चनपुरको सीमा क्षेत्रमा तस्कर बढेपछि सुरक्षा सतर्कता बढाइएको सम्बन्धी समाचारबाट। सीमा क्षेत्रबाट हुने चोरी निकासी भन्सार छली तथा तस्करी विरुद्ध कञ्चनपुर प्रहरी कडा रूपमा प्रस्तुत भएको छ। सीमावर्ती कञ्चनपुरमा भारतबाट चोरी तस्करी गरेर अवैध सामान भित्रिन थालेपछि प्रहरी विशेष योजनाका साथ अघि बढेको छ। पछिल्लो एक सातामा मात्र प्रहरीले थुप्रै अवैध सामान बरामद गरेको छ। चाड पर्वलाई लक्षित गरी जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले सम्भावित चोरी तस्करी नियन्त्रणका लागि सक्रियता बढाएको छ। तस्कर विरुद्धको अपरेसनमा स्वयं कञ्चनपुर प्रहरी प्रमुख प्रहरी निरीक्षक द्वै पुष्कराज पन्त हर्षबहादुर चन्द नेतृत्वको टोली फिल्डमै गएर अवैध सामान बरामद गरी भन्सार चलान गर्दै आएको छ। करिब एक साताको अवधिमा कञ्चनपुर प्रहरीले भन्सार चोरी छली गरेको 1 करोडभन्दा बढीको अवैध सामान बरामद गरेको दावी गरेको छ। कञ्चनपुर प्रहरीको तथ्याङ्क अनुसार 1,02,21,000 रुपियाँ बराबरको अवैध सामान बरामद गरेको छ। यसबीचमा तस्करीमा संलग्न झन्डै 6 जनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। खुल्ला सिमानाका र महाकालीपारी दोधारा चाँदनीको बाटो हुँदै भारतीय सामान ल्याउँदा गड्डा चौकी भन्सारसम्म नपुग्दै महाकाली नदी तरेरै तस्करहरूले भन्सार छली मालसामान ओसार्ने गरेको भन्सार कार्यालयले जनाएको छ। भारतसँग जोडिएको खुला सीमाका कारण भन्सार छली वृद्धि हुँदै आएको भन्सार कार्यालयको भनाइ छ। सबैतिरबाट गाडीहरू आवाजात गर्न सक्ने, मोटरसाइकलहरू आवाजात गर्न सक्ने खालका बाटाहरू छन्। यस्तो अवस्थामा अब घरायसी प्रयोजनको लागि ल्याउने कति हुन्छन्, कति चाहिँ अब तस्करी नै गर्ने हुन्छन्, त्यसलाई चाहिँ अब नियन्त्रणको लागि हामी सीमामा बस्ने भन्सार कार्यालय, सशस्त्र प्रहरी कार्यालय, नेपाल प्रहरी कार्यालय, जिल्ला प्रशासन को हाम्रो टोली, जिल्ला प्रशासनको त प्रत्यक्ष निर्देशन हुन्छ भने हामी फिल्डमा प्रत्यक्ष रूपमा खटिरहेका छौँ। हाम्रो एउटा प्रमुख कार्य भनेकै यो तस्करी नियन्त्रण गर्नु हो। कञ्चनपुरका प्रहरीले जिल्लाभरि भन्सार चोरी छली विरुद्धमा प्रहरीले कारवाही थालेको जनाएको छ। जिल्ला प्रहरी कार्यालयले भन्सार चोरी छली तस्करी नियन्त्रणमा विशेष योजना बनाएर अघि बढी चोरी तस्करी नियन्त्रणमा खोटिएको जनाएको छ। यसअघि भारतबाट साउको सामान ओसार्ने क्यारिङकर्ता मात्रै समात्दै आएको प्रहरीले क्यारिङकर्ता पछ्याउँदै सामानको मालिक समय पुगेर कारवाही चलाएको जनाएको छ। साइकलमा ल्याइएका सामानहरू भनेको घरासी प्रयोजन भनेर उहाँले चाहिँ रसिद काटेर उहाँले चाहिँ भन्सार बिल गरेर लिएर आउनुहुन्छ। तर त्यो चिज चाहिँ व्यवसायिक प्रयोजनको लागि गोदाममा गएर चाहिँ अब अनलोड भएको रूपाइ हो। अहिले मैले हिजोसम्मको यो 10 दिनको मात्रै अभियानमा 91,20,755 रुपियाँको चाहिँ विभिन्न खालका सामग्रीहरू, यो चाहिँ हामीले भन्सार पूजाको रेटको कुरा गर्दैछु मैले, यसलाई चाहिँ बजार मूल्यको हिसाबले गर्ने र यसलाई 2 गुणाले गर्न सकिन्छ किनभने हामीले कम रेटमा चाहिँ भन्सार बुझाउने गर्छौँ। पछि व्यापारीमा त्यो लिलाम होस् भन्ने हिसाबले र राज्यमा फाइदा होस् भन्ने हिसाबले 91,20,755 चाहिँ यो 10 दिनमा विभिन्न ठाउँबाट चाहिँ हामीले सामान पक्राउ गरेर बुझाएका छौँ। चाडपर्व लक्षित प्रहरले चलाएको विशेष अभियानप्रति नागरिकले पनि साथ दिएका छन्। भन्सार छली तथा तस्करीबाट राज्यको ठूलो राजस्व गुम्ने भएकोले तस्करलाई रोक्न सीमा क्षेत्रमा थप सुरक्षा निगरानी र चेक जाँचमा कडाई गर्नुपर्ने देखिन्छ। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट। अब कपिलवस्तु ट्राफिक प्रहरीले यात्रु सहायता कक्ष स्थापना गरेको सम्बन्धी समाचार। चाडपर्वलाई लक्षित गरी कपिलवस्तु ट्राफिक प्रहरीले जिल्लाका 5 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरेको छ। ट्राफिक कार्यालय कपिलवस्तुले सदरमुकाम, तैली हवा, कृष्णनगर, चन्द्रौटा,
गोरु सिंगे र पिप्रामा यात्रु सहायता कक्ष स्थापना गरेको हो। चाडपर्वको समयमा यात्रुहरूलाई आउन जान सहजताका लागि र सहज रूपमा गन्तव्यमा पुर्याउन सहायता कक्ष स्थापना गरिएको ट्राफिक प्रहरीले जनाएको छ। चाडपर्वको समयमा ट्राफिक प्रहरीले सवारी साधनले क्षमताभन्दा बढी यात्रु बोक्ने तोकिएको भन्दा बढी भाडा असुल्ने लगायतका गतिविधि समेत नियन्त्रणमा कडाई गरेको छ। यात्रु सहायता कक्ष स्थापना गरेको छ। कुनै पनि यात्रुहरूलाई कुनै गुनासो पिरमरका भए सो सहायता कक्षमा सम्पर्क गर्नुहोला। कुनै पनि किसिमको यातायात लगायत कुनै पनि किसिमको चाहिँ सडकमा भएको गुनासो पिरमरकाहरू त्यहाँ राखिदिनु हुन अनुरोध गर्दछु। यात्रुहरूलाई लक्षित गरी बढी भिडभाड र आवागमन हुने मुख्य चोक र बस पार्कमा यात्रु सहायता कक्ष स्थापना गरिएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मध्य प्रदेशको महोत्तरी स्थित एक सामुदायिक विद्यालयको प्रसङ्ग। महोत्तरीको ग्रामीण क्षेत्रका सामुदायिक विद्यालयहरूको शिक्षामा गुणस्तर खस्किँदै गएको छ। सामुदायिक विद्यालयका शिक्षकहरू जिम्मेवार नभनेको र अध्यापनमा लापरवाही गर्ने गरेको आरोप समेत लाग्दै आएको छ। शिक्षकहरूले गुणस्तरीय शिक्षामा लापरवाही गरेका कारण विद्यार्थीहरूले सामान्य ज्ञान समेत लिन पाएका छैनन्। बाहिरबाट चिटिक्क देखिने यो विद्यालय महोत्तरीको एकडारा गाउँपालिका छ स्थित श्री आधारभूत विद्यालय बगिया हो। उक्त विद्यालयको कक्षा पाँचमा अध्ययनरत विद्यार्थीले सामान्य नाम गाउँ समेत लेख्न जान्दैनन्। यो कुरा सुन्दा विश्वास नलाग्न सक्छ, तर यथार्थ भने यही हो। स्कुलको नाम कति राजु राजु घर कतोल राजु के स्पेलिङ अभी हो नै सिखने सर। स्कुलको नाम कति हो बगिया एबिसिडी अभी हो घर गुनरपुरा गुनरपुरा के स्पेलिङ बजियो कति नाम अब कत घर है गुनरपुरा के स्पेलिङ कहू त कति क्लास पढी छ फाइव के स्पेलिङ कहू त नै अब है कोन स्कुलमा पढी छ बगिया स्कुलको नाम कति है विद्यालय बगिया। त्यति मात्र होइन, प्रधानाध्यापकको जिम्मेवारी सम्हालेका शिक्षक आलम अंसारी समेत शुद्ध नेपाली बोल्न जान्दैनन्। विश्वास लाग्दैन भने एकपटक यो भिडियो हेर्नुहोस्। यो बाल विकासको जुन के अरे नयाँ भवनमा त्यो के अरे जस्ता पस्ता गरेर त्यसको गर्दाखेरि यो विद्यालयमा अब हामी एउटा छुट्टै यसमा यो फाटिसकेको छ। आज हामी त्यो विद्यालयको कामले आज म गाउँपालिकातिर गएको थिएँ, एउटा मिटिङमा थियौँ होइन, त्यहाँबाट आज स्नान पनि गर्न पाएँ। 337 बालबालिका अध्ययनका लागि भनेर नामाकरण गरी खाका तयार पारेर सञ्चालन भएको उक्त विद्यालयमा दिनहुँ अध्ययन गर्ने विद्यार्थीको सङ्ख्या भने 25-50 मात्र हुने गरेको छ। पठन पाठनको उचित व्यवस्थापन, गैर विद्यार्थीको नामाङ्कन, दक्ष जनशक्तिको कमी लगायतका समस्याका कारण पठन पाठन धराशाही बन्दै गएको बाल विकासमा कार्यरत बाल सहजकर्ताको भनाइ छ। बाल विकासके परिवेक्षी क्लासमे टिचर नै हिँडेके अभावके लऽ के हम एक क्लासके हमरा सब कहै छी एको क्लासके राखि लिऔ आ बालो विकासके राखि लिऔ, ताहिके चलते टीचरके अभावके अभावके लागि करै छी। विद्यालयका प्रधानाध्यापक आलम अंसारीले कक्षा कोठा अभाव, डेस्क बेन्च अभाव, जनशक्ति लगायतको समस्याका कारण पनि विद्यार्थीको पठन पाठन कमजोर भएको स्वीकार गरेका छन्।
यहाँ सबभन्दा पहिला त हाम्रो स्टाफको कमी छ, त्यसमा हामी कम्पाउन्ड दुईवटा कक्षा एक चार पाँच एक ठाउँमा दुई तिनको एक ठाउँमा र बाल विकास एक कक्षा राखेर हामी तिनजना छौँ, तिनजना मिलाएर पढाइराखेका छौँ। त्यसमा पनि के छ यहाँनिर तथा हाम्रो समाजको हिसाबले विद्यार्थी आज आउँछ भने दुई दिनपछि फेरि आउँछ। महोत्तरी स्थित आधारभूत विद्यालयको गुणस्तरहीन शिक्षा त एउटा उदाहरण मात्र हो। महोत्तरी लगायत मध्य प्रदेशका प्राय सबै विद्यालयको अवस्था उस्तै छ। विद्यालयको कक्षा पाँचमा अध्ययनरत विद्यार्थीलाई सामान्य शिक्षा नाम गाउँ समेत सिकाउन नसक्नु लज्जास्पद हो। विद्यालयको पठन पाठन सुधारमा सबै सरकारवाला निकायको ध्यान जान जरुरी छ। प्राइम एसडीका लागि महोत्तरीबाट दीपक कुमार पाण्डेको रिपोर्ट। अब इजरायल आक्रमणमा घाइते दाङका प्रवीण डाँगी खतरा मुक्त रहेको सम्बन्धी समाचार। इजरायलमा आक्रमणपछि घाइते भएका प्रवीण डाँगी खतरा मुक्त रहेको परिवारले जनाएको छ। दाङको दङ्गीश्वरण गाउँपालिका तीन हेकुलीका 23 वर्षीय प्रवीण डाँगीको खुट्टामा गोली लागेपछि अपरेसन भएको परिवारले जनाएको छ। गत शनिबार कोठामै बसेको समयमा प्रवीण आक्रमणमा परेको र पछि बङ्करमा गएर ज्यान जोगाएको प्रवीणले फोनमा परिवारलाई जनाएका थिए। आक्रमणका बारेमा सञ्चार माध्यमबाट थाहा पाए पनि आफ्नो छोराको बारेमा सुरुमा केही जानकारी नभएको र राति 11 बजे छोराले म मरे पनि घरमा आमाको उपचार गरिदिनु भन्दै अनुनय सहितको छोटो भिडियो सामाजिक सञ्जालमा बाहिर आएपछि आफूहरू बेचैन भएको बाबु उसको भिडियो मलाई म मर्ने भए मेरो आमालाई उपचार गरिदिनु भन्ने जो भिडियो राति देख्यो त्यो देखेपछि हाम्रो छोरा पनि परेछ भन्ने कुरा हामीलाई थाहा भयो। त्यसपछि घरमा रुवाकल्ली र अब त्यो साधारणै भयो किनभने घरमा त्यस्तो छोरालाई देख्दा घरको परिवारले कस्तो अवस्था हुन्छ भन्ने कुरा थियो। जसलाई परेको छ उसले मात्र थाहा पाउने कुरा थियो। डाङ्गीको परिवारलाई फोनबाट र घरमै पुगी सान्त्वना दिनेहरू बढेका छन्। घोडाको समस्याबाट पीडित आमा टङ्क कुमारी डाङ्गी भने कसैसँग बोल्न सक्ने अवस्थामा छैनन्। 2075 सालदेखि बिएससी एजी पढिरहेका प्रवीण गत भदौ 26 गते 11 महिनाको अभ्यास शिक्षाका लागि इजरायल पुगेका थिए। निमबहादुरका अन्य दुई छोरा रोजगारीका लागि खाडी मुलुकमा रहेका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब गण्डकी प्रदेशको पोखरामा आँखामा लाग्ने साँपो रोगको प्रकोप बढेको सम्बन्धी समाचार। पोखरामा सेतो पुतलीको माध्यमबाट आँखामा लाग्ने साँपो रोगको प्रकोप बढेको छ। प्रकोपका कारण पोखराका अस्पतालमा आँखा पाक्ने बिरामी देखिन थालेका छन्। केही वर्षदेखि पोखरामा भदौदेखि कार्तिकसम्म सेतो पुतली देखा पर्ने र रोगको प्रकोप फैलाउने गरेको चिकित्सकको भनाइ छ। सेतो पुतलीको झुस आँखामा परेपछि आँखाको ज्योति समेत गुम्ने खतरा भएको चिकित्सकको भनाइ छ। आँखा पाक्ने प्रकोप फैलिएपछि सर्वसाधारण समस्यामा परेका छन्। थाहा त भएन यो नै परेको भनेर। अब त्यो बिहान उठ्दा चाहिँ त्यो मैले आँखामा चाहिँ बादल जस्तो देखेको थियो। म यहाँ आएँ अनि यहाँ आएपछि चाहिँ चेकअप गर्दा चाहिँ साँपोको यो सिम्टम हो भनेर चाहिँ डक्टरले त्यही भन्नुभएको थियो। अहिले चाहिँ नर्मल नै छ, त्यस्तो अवस्था छैन, बिस्तारै निको हुँदैछ। सेतो पुतलीको झुस आँखामा परेपछि आँखाको ज्योति समेत गुम्न सक्ने भएकाले सचेत रहन चिकित्सकको सुझाव छ। सेतो कालो धर्सा भएको पुतलीको खुट्टामा भएको पहेँलो टक्सिन हावाको माध्यमबाट आँखामा परेपछि आँखा दुख्ने र सुक्खा हुने लक्षण देखिने गर्छ। अहिलेसम्म चाहिँ नि हामी अक्टोबर 9 तारिकसम्म आउँदाखेरि चाहिँ हामीका 28 जना बिरामीहरू देखिएका छन् र उहाँहरूको चाहिँ नि जो बिरामीहरू सिभियर अवस्था लिएर आउनुभएको छ, जो बिरामीको चाहिँ नि 1 हप्ताभन्दा लामो हिस्ट्री लिएर आउनुभएको छ, उहाँहरूको चाहिँ नि दृष्टि सुधार हुन अलिक गाह्रो र एकदम अर्ली स्टेजमा आउनुहुने बिरामीहरूको चाहिँ नि पुरै उपचार निको भएरै जानुभएको अवस्था छ। गण्डकी प्रदेशका विभिन्न जिल्लामा गरी हालसम्म 28 जनामा साँपो रोग देखा परेको प्रदेश स्वास्थ्य मन्त्रालयले जनाएको छ। अन्त्यमा कोशी प्रदेशको भोजपुर स्थित बेजुवा पानी लिफ्ट आयोजनाको प्रसङ्ग।
असार महीना में आएको बाढ़ी का कारण क्षति भएको भोजपुरको सावा खोला लोहाकोट बेजुवा पानी सामुदायिक लिफ्ट आयोजना मरम्मत तथा पुनर्निर्माण थालिएको छ। बाढ़ीले पूर्ण रूप में क्षति भएको आयोजनाको खानेपानी तथा सरसफाई डिविजन कार्यालय भोजपुरले मरम्मत तथा निर्माण गरी दशैं अगाडि नै सञ्चालनको तयारी थालेको हो। बाढ़ीले बगाएको भोजपुरको सोवाखोला लुवाकोट बिजुवापानी लिफ्ट आयोजना दशैं अघिसम्म सञ्चालनमा आउने गरी मर्मत थालिएको छ। बिजुवापानी सामुदायिक लिफ्टमा क्षति भएपछि संखुवा सभाको सैनपुरमा सञ्चालन भइरहेको आयोजनाबाट 386 घर परिवारमध्ये 118 परिवारले पानीको उपभोग गर्दै आएका थिए। पुनर्निर्माणको काम सुरु भएपछि स्थानीय उत्साहित भएका छन्। पानीको उपभोग गर्ने 118 घरले चाहिँ सुरु गर्नु भएको थियो, चार महिना पानी खाइसक्नु भएको थियो, अरू घरले चाहिँ अब खाएको थिएन, त्यो तयारीमा थियो। 10-15 दिनसम्ममा त्यो खाने योजना थियो। अब यो ठ्याक्कै 2080 साल असार 2 गतेको बाढीले चाहिँ लगिदिएपछि हामीलाई ठुलो नोक्सान क्षति भएको छ। मर्मत भइरहेको आयोजनाको कोशी प्रदेशका खानेपानी सिँचाई तथा ऊर्जा मन्त्रालयका सचिव सहितको टोलीले स्थलगत अनुगमन गरेको छ। दैविक प्रकोपका कारण धेरै ठाउँमा क्षति भएकाले यसको संरक्षण तथा मर्मतको काम भइरहेको कोशी प्रदेश सरकारले जनाएको छ। हेर्दाखेरि वास्तवमा नै यहाँ ठुलो क्षति भएको देखिन्छ होइन, र अहिले चाहिँ अब यो आयोजनालाई मर्मत गरी होइन चाँडोभन्दा चाँडो अगाडि बढ्ने कार्यहरू भइरहेको छ होइन। पुनर्निर्माण भइरहेको आयोजनाको अनुगमन गर्दै मन्त्रालयका खानेपानी सिँचाई ऊर्जा महाशाखा प्रमुख मेघराज ग्यावालीले तत्काल स्थानीयको पानीको समस्या समाधान गर्न तीव्र रूपमा काम भइरहेको बताएका छन्। आयोजनाको मुहान क्षेत्रको सुरक्षाको लागि थप काम गर्नुपर्ने देखिएको ग्यावालीले बताए। र अहिले चाहिँ अब टेक्नोलोजीले के भन्छ भने कङ्क्रिटको गराउनु पर्न फेरि रिङमै फर्केको जस्तो चाहिँ हुन भयो है। रिङ बनाए पनि ठिक छ तर चाहिँ पर्फेक्ट पाइपहरू नहालेको हुनाले, र यो साइड सेलेक्सन पनि अलिकति चाहिँ खोलाको किनार अलिकति नजिकै खोलाको जहाँ पहिला बाढीले हानेको थियो त्यहाँनिर नै त्यही पुरानोलाई नै कन्टिन्युटी दिने गरी सरसफाइ गरेर त्यसलाई फेरि पुनः सञ्चालनमा ल्याउने गरी देखि गरेको हुनाले प्रोटेक्सनको त्यहाँ धेरै नै गर्नुपर्ने चाहिँ देखिन्छ यसको हातमा। मन्त्रालय अन्तर्गत सञ्चालनमा रहेका कार्यालयमा कर्मचारी अभावका कारण काम सञ्चालनमा भने केही समस्या भएको कार्यालयले जनाएको छ। रिक्त रहेका पदहरूमा आवश्यक दरबन्दी माग गरेर पठाएको प्रशासन महाशाखाले जनाएको छ। लिफ्ट खानेपानी आयोजना बगाउँदा करिब 3 करोड बराबरको क्षति भएको कार्यालयले जनाएको छ। अन्तिम चरणमा पुगेको आयोजना बगाएपछि पुनः सञ्चालनको लागि काम भइरहेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुरले जनाएको छ। बाढीको कारण खानेपानीको समस्यामा परेका स्थानीयलाई दशैं अघि नै पानी खुवाउने लक्ष्य रहेको कार्यालयको भनाइ छ। घर उरीमा पानी खाइरहेका थियो घरहरूमा, त्यो त्यहाँ चाहिँ हामी पानी बसी पुऱ्याउने भनेर लक्ष्य राखेको थियो। यस्तो तिहारको बेला र यो दसैँको बेला भनेर एउटा लियो, कम्ती पानीको हाहाकार भइरहेको अवस्था हुन्छ होइन, सबैलाई पानी चाहिन्छ त्यतिखेर। त्यो अवस्थामा हामीले पानी दिन सक्यो भने कम्तीमा त्यो उपभोक्ताहरूलाई राहत मिल्छ भनेर हामीले प्रयास गरिरहेको छौँ। र यो बजेटको उसले गर्दाखेरि हामीले अहिले 40 लाख रुपियाँ मात्रै यो वर्ष हामीले प्रस्तुत भएको छ। कुल अनुमानित 11,11,08,927 रुपियाँ लागतमा आर्थिक वर्ष 2075-76 योजना निर्माण थालिएको हो। आयोजना पूर्ण रूपमा सञ्चालनमा आए भोजपुर लगायत त्यस क्षेत्रका स्थानीयलाई प्रत्यक्ष लाभ हुने देखिन्छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कञ्चनपुरका सीमा क्षेत्रबाट चोरी तस्करी मार्फत अवैध सामान भित्रिन थालेपछि सुरक्षा गस्तीमा कडाई। 1 हप्तामा 1 करोड बढीको सामान बरामद। 4 पर्वलाई लक्षित गरी कपिलवस्तु ट्राफिक प्रहरीद्वारा 5 स्थानमा यात्रु सहायता कक्ष स्थापना, सवारी साधनमाथि पनि विशेष निगरानी। महोत्तरीको ग्रामीण क्षेत्रका सामुदायिक विद्यालयहरूमा शिक्षकको चरम लापरवाही, गुणस्तरहीन अध्यापनका कारण विद्यार्थीको बिझोग। र बाढीले क्षतिग्रस्त भोजपुरको सामुदायिक लिफ्ट आयोजनाको मर्मत र निर्माणको काम सुरु, दशैं अघि नै आयोजना सञ्चालन गर्ने तयारी। प्रदेश समाचार अहिलेलाई सकियो, हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।